ल स्वागत छ भाइ बहिनीहरू तपाईँलाई नेपाल अन स्कुलमा। र अघिल्लो क्लासमा हामीले के गरेका थियौँ भन्दाखेरि हेर्नुहोस् त, सोसियलको युनिट 2 को आवर ट्रेडिसन भन्ने लेसन सकायौँ। अब हामी युनिट 2 को लेसन 2 मा रहेको के छ त, आवर ल्याङ्ग्वेज एन्ड कस्ट्युम्स भन्ने कुरा चाहिँ छ हो। ल अब यसलाई हामीले बुझ्ने तरिका सधैँ हामीले बुझ्छौँ के भने टपिकमा नै धेरै कुराहरू हुन्छ है, त्यो कुरा बुझ्छौँ। जस्तै अब हामीले यसलाई बुझ्छौँ, आवर भनेको के हो, हाम्रो है, नेपालीमा कन्भर्ट गर्नु त आवर भनेको हाम्रो, ल्याङ्ग्वेज भनेको भाषा, एन्ड भनेको र हो, ठिक छ। र कस्ट्युम्स भनेको भेषभूषा है। अब यो भेषभूषा भनेको के हो भन्दा अब हामीले लगाउने कपडाहरू होइन, कसैले थरी थरी कपडा लगाउनुहुन्छ, वेशभूषा कपडाहरू छन् होइन। हाम्रो विभिन्न तपाईँको ठाउँअनुसार फरक परिवेश छ, परिवेश अनुसारको फरक कपडाहरू लगाइन्छ, त्यसलाई हामी कस्ट्युम्स भनिन्छ हो। जस्तै तामाङको छुट्टै कपडा छ, थारू जातिहरूको छुट्टै छ, ब्राह्मीणहरूको छुट्टै छ, क्षेत्रीय जातिहरूको कस्ट्युम छुट्टै छ। यसरी वेशभूषा समुदाय अनुसार फरक फरक छ। अब हाम्रो भाषा र वेशभूषाको बारेमा आज हामी अध्ययन गर्दैछौँ। भाषा भनेको त थाहा छ, कसैले नेपाली नै बोल्नुहुन्छ, कसैको नेवारी भाषा छ, कसैको तामाङ भाषा छ, कसैको चाहिँ अब मैथिली भाषा छ। यसरी चाहिँ हाम्रो नेपालमा यसरी वेशभूषा टन्नै छन् र भाषाहरू पनि टन्नै छन्, त्यो थाहा छ तपाईँलाई। र अब यो बारेमा आज हामी थोरै कुरा गर्छौँ है त। अब हेर्नुहोस् है, सुरु भयो। A live commentary of a cultural program of the Children's Day is going on हो। अब कमेन्टरी भनेको के हो, कुनै पनि विषयमा लिएर गरिएको प्रवचन होइन वा भाषणलाई हामीले कमेन्ट्री भन्छौँ। र त्यो दिन चाहिँ कल्चरल प्रोग्राम चाहिँ को बारेमा चाहिँ कमेन्ट्री भइरहेको छ। यो चाडपर्व किन मनाइन्छ, आजको कार्यक्रम किन हो, के को लागि, यो बारेमा चाहिँ भइरहेको छ। र सँगसँगै सुनिता, जीवन होइन एन्ड देयर फ्रेन्ड्स, उसको साथीहरू आर केयरफुल्ली लिसनिङ टु द कमेन्ट्री। र त्यो प्रवचन, त्यो भाषण चाहिँ कसले राम्ररी सुनिरहेको छ भन्दाखेरि सुनिता, जीवन एन्ड देयर फ्रेन्ड्सले हो। पिपल अफ अल सोसियल क्लासेस एन्ड रिलिजियन्स हेभ ग्यादर्ड अन अ लार्ज ग्राउन्ड, दे आर इन देयर ओन ट्रेडिसनल कस्ट्युम्स एन्ड अर्नामेन्ट्स हो, ठिक छ। ल अब हेर्नुहोस् है के भनेको छ भन्दाखेरि, यहाँ हेर्नुहोस् त, पिपल अफ अल सोसियल क्लासेस, विभिन्न अब समुदायका व्यक्तिहरू, विभिन्न धर्मका व्यक्तिहरू एकै ठाउँ ग्यादर भएका छ एउटै ग्राउन्डमा, अर्थात् हामीले सयौँ थुङ्गा फुल्का हामी जस्तै एकै ठाउँ सबै जात जाति वेशभूषाहरू चाहिँ एकै ठाउँ जम्मा भएका थिए। दे आर इन देयर ओन ट्रेडिसनल कस्ट्युम्स एन्ड अर्नामेन्ट्स, उहाँहरू आफ्नो छुट्टा छुट्टै समुदाय अनुसारको ट्रेडिसनल वेशभूषा होइन, परम्परागत वेशभूषा र गरगहना, अर्नामेन्ट्स भनेको गरगहनाहरू लाएर उपस्थित हुनुहुन्थ्यो। र लोकल म्युजिक बाई सोसियल ग्रुप्स हेज हिट अफ द एरिया भनेको अब त्यहाँ लोकल म्युजिक चाहिँ चलिरहेको रहेछ, त्यसले एकदमै रमझम बनेको रहेछ। हिट अफ द एरिया भनेको एकदम रमझम थियो त्यो एरियामा चाहिँ हो, रमाइलो एकदम है। अब त्यस्तै गरी अब अर्को के भनिएको छ भने हेर्नुहोस् त, पिपल फ्रम नेवार, तामाङ, गुरुङ, राई, लिम्बू, धिमाल, थारू, राजवंशी, शेर्पा, ब्राह्मीण, छेत्री, मगर, थकाली, चेपाङ, सुन्यो सबै जात जाति है, सुन्नुहोस् है, सुनुवार कम्युनिटिज हेभ जोइन्ड इन होइन, जति पनि भने पिपल फ्रम नेवार कम्युनिटीबाट, तामाङ कम्युनिटीबाट, गुरुङ, राई, लिम्बू, धिमाल, थारू, राजवंशी, शेर्पा, ब्राह्मीण, छेत्री, मगर, थकाली, चेपाङ, सुनुवार कम्युनिटिज हेभ जोइन्ड। अब यति धेरै हो नि त जात जाति, अझै धेरै छन्। अब तर त्यहाँ चाहिँ यति चाहिँ उपस्थित रहेछन्, यति जात जाति चाहिँ। अब नाउ द सङ साया थारी गोडा एउटै सय थरी, अब यसलाई चाहिँ कसरी बोल्ने, सय थरी गोडा एउटै चाल, सय थरी बाजा एउटै ताल भन्ने चाहिँ एउटा म्युजिक छ, एकदमै प्रख्यात। हेर्नुहोस् त, यो फेरि गाउनुहोस् सँगसँगै, सय थरी घोडा एउटै चाल, सय थरी बाजा एउटै ताल भन्ने गीत बजिरहेको रहेछ। अनि मेनी फिट विथ सेम मुभमेन्ट, मेनी इन्स्ट्रुमेन्ट्स विथ द सेम ट्युन इज प्लेइङ, अब विभिन्न खुट्टाहरू चलिरहेका छन् तर एउटै खालको मुभमेन्ट छ। मेनी इन्स्ट्रुमेन्ट्स, विभिन्न प्रकारका बाजाहरू बजिरहेका छन् तर ताल एउटै छ भन्न खोजिएको छ। सय थरी घोडा एउटै चाल, सय थरी बाजा एउटै ताल, कति राम्रो हेर्नुहोस् त। अब मस्ट पिपल देयर ट्याप देयर फिट इन रेस्पोन्स टु द म्युजिक, जस्तै अब म्युजिक बजिरहेको छ, ट्याक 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 र ट्याक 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 भन्दाखेरि त्यसै अनुसार खुट्टा पनि चलिरहेका छन् हो।
द डान्सर्स डान्स इन अ ग्रुप इन अ सर्कल टु गिभ एन इम्प्रेसन अफ मल्टिपल कलर्स। अब ग्रुप बनाएर नाचिरहेका छन्, हात जोडेर नाचिरहेका छन् र सबै जात जाति मिलेको एउटा सिम्बोल चाहिँ देखाइएको छ। द इन्टायर ग्राउन्ड लुक्स लाइक अ ब्युटिफुल फ्लावर गार्डन। अब गार्डन भनेको कस्तो हुन्छ, एकदमै रङ्गी बिचङ्गी फुलहरू फुलेको हुन्छ, त्यस्तै गार्डन चाहिँ रङ्गी बिचङ्गी कपडाहरू लगाएर फरक फरक वेशभूषा रङका व्यक्तिहरू एकै ठाउँ जम्मा हुँदा कस्तो हुन्छ, एउटै फुल जस्तो बगैँचा जस्तो बनेको रहेछ त्यो गार्डन, त्यो फिल्ड चाहिँ। अल द स्पेक्टेटर्स क्ल्याप एन्ड चियर्स। अब जति पनि त्यहाँ हेर्ने मान्छेहरू हुनुहुन्छ, त्यहाँ रमाउने व्यक्तिहरूले चाहिँ एकदमै क्ल्याप गर्नुभएको छ, ताली बजाउँदै चियर गर्दै रमाइलो गर्दै हाहा र हुहु रमाइलो गर्दै बिताइरहनु भएको छ। अनि वाउ, दे हेभ पोजिसन देमसेल्भ्स इन अ वे टु गिभ एन इम्प्रेसन अफ अ बिग मेरीगोल्ड फ्लावर। अब सबैजना एकै ठाउँ जम्मा भएर गोलो बनेर मेरीगोल्ड फ्लावरको एउटा सेप पोजिसन दिनुभयो रहेछ त्यहाँ चाहिँ है, सबैजना मिलेर। वाट अ ब्युटिफुल फ्लावर इट इज, वान पेटल अफ द फ्लावर इज अफ पिपल इन सिमिलर कस्ट्युम, होइन। अ फ्लावर अफ 100 पेटल्स इच विथ पिपल इन डिफ्रेन्ट कस्ट्युम। सबैजना, यो भनेको फ्लावर अफ 100 पेटल्स भनेको एउटा फ्लावरमा विभिन्न खालको पेटल्सहरू हुन्छ होइन, र इच विथ पिपल इन डिफ्रेन्ट कस्ट्युम्स। एउटा फ्लावरमा जति पनि पेटल हुन्छ त्यति पेटल्सहरू जसरी चाहिँ जात जातिहरू सबै व्यक्तिहरू एकै ठाउँ जम्मा हुनु भएको छ हो। अब इट लुक्स लाइक अ कलरफुल मेरीगोल्ड फ्लावर हो, थाहा छ नि तपाईँलाई मेरीगोल्ड फ्लावर त हो, ठिक छ, मेरीगोल्ड फ्लावर जस्तै देखिएको छ। अब हेर्नुहोस् त, इच ग्रुप इज डान्सिङ एन्ड सिङ्गिङ इन इट्स ओन ल्याङ्ग्वेज इन डिस्टिङ्क्ट मुभमेन्ट। सबैको फरक भाषा छ, सबैको विभिन्न फरक फरक मुभमेन्टहरू छ, चालचलन छ, तर ताल एउटै छ, बाजा फरक भए पनि धुन एउटै छ, यसरी भनेको छ। दे आर सिङ्गिङ द सङ, हाम्रो भाषा राम्रो, हाम्रो भेष राम्रो, हाम्रो सबै जात अनि देश राम्रो। आवर कन्ट्री इज ब्युटिफुल, आवर कस्ट्युम्स colorful and beautiful, our country is composed of people of multiple different castes and beauty। गीत के जल लाग्छ, हाम्रो भाषा राम्रो, हाम्रो भेष राम्रो, हाम्रो सबै जात अनि देश राम्रो भनिएको छ। अब इट रिप्रेजेन्ट्स डिफ्रेन्ट रिलिजन्स एन्ड ल्याङ्ग्वेजेस अफ नेपाल। यसले चाहिँ हाम्रो विभिन्न जात जातिलाई प्रतिनिधित्व गरेको छ। नाउ द सिङ्गिङ एन्ड डान्सिङ हेभ बिन स्टप्ड एन्ड द चिफ गेस्ट अफ द प्रोग्राम इज एड्रेसिङ। अब कार्यक्रम भयो, नाचगान भयो, त्यसपछि अब फाइनल्ली त्यहाँको प्रमुख चिफ गेस्ट भनेको प्रमुख अतिथिले प्रोग्रामको बारेमा अब केही भन्दै हुनुहुन्थ्यो। अब उहाँले के भन्दै हुनुहुन्छ भन्ने कुरा पनि भनिएको होला यहाँ। नेपाल इज अ, हेर्नुहोस् त, नेपाल इज अ ब्युटिफुल गार्डन अफ भेराइटिज अफ फ्लावर। एउटा भने नि, एउटा गार्डनमा विभिन्न प्रकारका फुलहरू हुन्छन्, त्यस्तै फुलहरूको बगैँचा हो होइन नेपाल चाहिँ। वी आर पिपल अफ डिफ्रेन्ट कास्ट्स, विभिन्न जात, ल्याङ्ग्वेज भनेको भाषा, कल्चर भनेको हाम्रो परम्परा, वेशभूषा र कस्ट्युम्स भनेको वेशभूषा। मेबी अब फरक छ, डिफ्रेन्ट कास्ट जात जात फरक छ, भाषा फरक छ, वेशभूषा फरक छ, धर्म फरक छ कतिपयको होइन, हाम्रो परम्परा फरक छ हो, संस्कृति फरक छ हो। अब मेबी, अब यहाँ चाहिँ मेबी वी लुक डिफ्रेन्ट इन आवर ड्रेसअप एन्ड ल्याङ्ग्वेज होइन, हामी फरक देखिन सक्छौँ हाम्रो ड्रेसअप र ल्याङ्ग्वेजको भाषाको हातमा। वी क्यारी अ कमन आइडेन्टिटी अफ नेपाली होइन भन्ने कुरा छ। पिपल अफ एभ्री कम्युनिटी कास्ट एन्ड रिलिजियन रेस्पेक्ट देयर ओन ल्याङ्ग्वेज एन्ड कस्टम्स। हामी जस्तो जात जाति जता जति वेशभूषा, जस्तो संस्कृति, जस्तो धर्म पनि हामी एक ढिक्का नेपाली हौँ भनिएको छ। वी रेस्पेक्ट आवर ओन ल्याङ्ग्वेज एन्ड कस्ट्युम्स। हाम्रो आफ्नो वेशभूषा र भाषालाई सम्मान गर्छौँ सबैलाई। सर्टेनली वी आर अफ डिफ्रेन्ट कम्युनिटिज, हामी विभिन्न फरक फरक समुदायका छौँ। बट वी हेभ अ सेन्स अफ नेपाल डिप इन द हार्ट। हामी फरक वेशभूषा सबै भए पनि भन्न खोजेको हामी अनेकतामा एकता छ। यो शब्द नेपालमा एकदम प्रख्यात छ, हेर्नुहोस् है, अनेकतामा एकता भएको देश भनेर नेपाललाई चिनिन्छ। भनेको के भन्दा युनिटी इन डाइभर्सिटी, इङ्ग्लिसमा भन्नुपर्दा जुन यहाँ लेखेको छ नि, यो नोट गर्नु, युनिटी इन डाइभर्सिटी। डाइभर्सिटी भए तापनि युनिटी छ भन्न खोजेको छ। अब यो बारे तपाईँलाई थाहा छ। अब हामी एक्टिभिटिजको बारेमा बुझ्छौँ, के छ त आजको एक्सर्साइजमा भनेर। सबै कुरा बुझ्नुभयो, नबुझेकोमा दोहोऱ्याउनु होला आजको पाठ। ल जस्तै अब एक्टिभिटिजमा के छ भन्दा, मेक अ लिस्ट अफ डिफ्रेन्ट सोसियल ग्रुप्स इन योर कम्युनिटी एन्ड अल्सो राइट द ल्याङ्ग्वेजेस दे स्पिक। अब तपाईँको सोसाइटीमा, समाजमा कस्तो कस्तो अब ग्रुप अफ पिपल इन योर कम्युनिटी, जस्तै अब जात जाति, कस्तो कस्तो जात जातिका व्यक्तिहरू हुनुहुन्छ र कस्तो कस्तो भाषा प्रयोग गर्नुहुन्छ। जस्तै फर इक्जाम्पल तपाईँको कम्युनिटीमा हुनु होला, जस्तै अब तामाङ हुनुहुन्छ भने तामाङहरूले
तामाङ भाषा प्रयोग गर्नुहुन्छ भने त्यस्तै अब हरेकको फरक फरक भाषा छ हैन। जस्तै अब तपाईको अब मैथिली कम्युनिटीले मैथिली ल्याङ्ग्वेज बोल्नुहुन्छ, मिथिला कम्युनिटीले। जस्तै तपाईँले यसलाई भनौँ अझ मैथिली कम्युनिटी भन्दा नि जस्तै तपाईँको लागि चाहिँ मैले के भन्छु हेर्नुहोस् है। अब जस्तै मिथिला कम्युनिटीले के बोल्नुहुन्छ त मैथिली हो, ठिक छ। अब त्यस्तै अब अर्को के हुन्छ भन्दाखेरि जस्तै तपाईँको अनि त्यस्तै नेवार पनि हुनुहुन्छ पक्कै पनि। नेवारले नेवारी ल्याङ्ग्वेज हुन्छ हैन। त्यस्तै अब अर्को के हुन्छ त गुरुङ ल्याङ्ग्वेज हुन्छ, गुरुङको। मगरको मगर ल्याङ्ग्वेज हुन्छ। ब्राह्मणको नेपाली नै हुन्छ हो, ब्राह्मणको नेपाली हुन्छ, नभए संस्कृत भन्दा पनि हुन्छ हो, ठिक छ। यो कुरा तपाईँले बुझ्नुभयो। अब तपाईँले बुझ्नुपर्ने कुरा के छ भने ट्रान्सलेट द सेन्टेन्स इन बोल्ड लेटर्स बिलो इन्टु योर ओन मदर टङ हैन। देन डिभाइड योरसेल्फ्स इन्टु ग्रुप्स अफ स्टुडेन्ट्स विथ द सेम मदर टङ एन्ड रिड आउट द सेन्टेन्स टुगेदर। फाइनली लाइक द लेसन फल इन लाइन एन्ड होल्डिङ इच अदर्स ह्यान्ड रिड आउट द सेन्टेन्स इन योर ओन ल्याङ्ग्वेज। अब यो चाहिँ तपाईँले क्लासमा गराउनुहुन्छ है। यो चाहिँ के भन्छ, लेट अस अल नेपालीज स्टे युनाइटेड, नेपाल इज आवर कमन होम, वी अल लिभ इन हार्मनी। अब यो तपाईँको आफ्नो आफ्नो ल्याङ्ग्वेजमा, कोही तपाईँ क्लासमा लिम्बू हुन सक्नुहुन्छ, कोही गुरुङ हुन सक्नुहुन्छ, कोही मगर हुन सक्नुहुन्छ हैन, कोही तामाङ हुन सक्नुहुन्छ, कोही ब्राह्मण हुन सक्नुहुन्छ, कोही क्षेत्री हुन सक्नुहुन्छ। सबैजनाको आफ्नो आफ्नो भाषामा चाहिँ यो जुन दिएको छ यति जुन तपाईँको लेटस अल नेपालीज स्टे युनाइटेड, यो बारेमा चाहिँ तपाईँले भन्नु पर्यो र गोलो बनाएर भनिएको छ। यो सर म्याडमले गराउनुहुन्छ तपाईँलाई है, सर म्याडमले। अब क्वेसन नम्बर 3 मा के छ, वाट निड्स टु बी डन इन द कम्युनिटी फर द पिपल अफ मेनी कास्ट्स एन्ड रिलिजन्स टु लिभ इन हार्मनी। के भनेको छ भने वाट निड्स टु बी डन इन द कम्युनिटी फर द पिपल अफ मेनी कास्ट एन्ड रिलिजन्स टु लिभ इन हार्मनी। सबैजनालाई एकतामा बाँध्नको लागि, विभिन्न मान्छेहरू जातिको मान्छेलाई बिना लडाइँ झगडा एकताले हार्मोनीका साथ राखिराख्नको लागि के गर्नुपर्छ कम्युनिटीमा भन्नको लागि के गर्न सकिन्छ। पहिला सुरु त मेन कुरा एजुकेट गर्नुपर्छ। के गर्नुपर्छ, एजुकेट गर्नुपर्छ हैन। अनि सेन्स अफ युनिटी बनाउनु पर्छ हैन। अनि त्यसपछि युनिटी इन डाइभर्सिटी मेन्टेन गर्नुपर्छ हो। अनि त्यसपछि कोअपरेटिभ इन्भाइरोमेन्ट लेख्दैछु है, इन्भाइरोमेन्ट सुड बी लेख्नुहोस् त इन्करेज्ड हो। अनि त्यसपछि अनि प्रब्लम्स सुड बी सल्भड टुगेदर हैन। यस्तै गरियो भने चाहिँ मेन कुरा त एजुकेट गरियो, एवारिङ गर्यो, सेन्स अफ युनिटीको फिलिङ्सहरू ल्याइयो, युनिटी इन डाइभर्सिटीको फिलिङ ल्याइयो, कोअपरेटिभ इन्भाइरोमेन्ट बनाइयो हैन। प्रब्लम्स सबै मिलेर समाधान गरियो भने त्यहाँ चाहिँ एकता गराउन सकिन्छ, राम्रो अन्डरस्ट्यान्डिङ बनाउन सकिन्छ मान्छेहरू बिच भन्ने कुरा भयो। त्यस्तै अब तपाईँलाई अर्को कुरा भन्छु म। जस्तै यहाँ अर्को प्रश्न छ। अर्को प्रश्नमा के छ भने ड्र द पिक्चर्स अफ डिफ्रेन्ट कस्ट्युम्स वर्न एट स्पेसल फेस्टिभल्स इन योर कम्युनिटी। जुन चाहिँ तपाईँको अब यहाँ जस्तै यहाँ दिएको ड्रइङ जस्तै तपाईँले चाहिँ बनाउनु होला आफ्नो घरतिरको हैन। त्यस्तै बनाउनु होला, ढाका टोपी लगाएको, कसैले तामाङ ड्रेस लगाएको हो, त्यसरी चाहिँ गर्न सकिन्छ। अब यो 5औं नम्बरमा कि 100 थरी घोडा एउटै चाल, 100 थरी बाजा एउटै ताल भन्ने जुन वाट डज दिस सङ मिन टु से एक्सप्लेन वान प्याराग्राफ भनेको छ। यसले भन्न खोजेको कुरा आदि त हेर्नु त यहाँ च्याप्टरमै भनिएको छ। हेर्नुहोस् त यहाँतिर तपाईँको हेर्नुहोस् त। अब तपाईँलाई मैले अर्को कलर दिन्छु। जस्तै यहाँ हेर्नुहोस् त 100 थरी घोडा एउटै चाल, 100 थरी बाजा एउटै ताल। यहाँ के भनेको छ, यहाँ भनेको यहीँ लेखेको छ नि त मेनी फिट विथ सेम मुभमेन्ट। अब यसलाई अलिक बडा लेख्ने, इन्स्टेड अफ मेनी फेथ्स विथ बट दे हेभ द सेम मुभमेन्ट आफ्नो भाषामा लेख्ने। देयर आर मेनी इन्स्ट्रुमेन्ट्स होइन विथ द सेम ट्युन इट्स प्लेइङ भन्ने कुरा चाहिँ छ। अब यसले भन्न खोजेको मैले अगाडि भनिसकेँ। तपाईँले यो कुरा चाहिँ नबिर्सिनु कि युनिटी इन डाइभर्सिटी भन्ने कुरा चाहिँ धेरै ठाउँ प्रयोग हुन्छ, यो लेख्नु होला। यसले भन्न खोजेको कुरा पनि यही नै हो। विभिन्न जाति वेशभूषा भए पनि हामी सबैको आइडेन्टिटी एउटै छ, त्यो हो नेपाली हो। हामी नेपाली हो नि, हामी सबै नेपाली हो। जति जाति वेशभूषा भए पनि यो कुरालाई चाहिँ हामीले राख्नुपर्छ भन्ने कुरा छ।
अब यसरी राख्ने र अब त्यसपछि हाम्रो सय थुङ्गा फुलकाम भनेको हामी चाहिँ के भन्दा कलरफुल फ्लावर्स इन द सेम गार्डन भन्ने कुराहरू यो कुराहरू लेख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। तपाईँलाई हिन्ट दिएँ है त। यसले भन्न खोजेको कुरा के हो, मैले भनिदिइसकेको सबै त्यो कुरालाई मिलाएर लेख्नु है आफ्नो भाषामा ल। र क्रिएटिभ हुनुपर्छ। अब हामी तेस्रो युनिट 2 को तेस्रो च्याप्टरमा अर्थात् तेस्रो पाठमा छौँ। तेस्रो पाठमा हामीले के पढ्छौँ भन्ने बारे अब अर्को क्लासमा भन्छौँ। अहिलेको लागि बिदा माग्छौँ है त। राम्ररी पढ्ने, मम्मी बुवाले भनेको मान्ने है। बाई बाई।